के भने कविताको एउटा विशेष योजना अन्तर्गत म केही कविताहरू लेखिरहेको छु अहिले। त मेरो एकदम नितान्त नयाँ कविताहरू म यहाँ लिएर आएको छु। त हावा सम्बन्धी कविताको विषयवस्तु छ हावा है। हावाबारे केही कविताहरू सुनौ है। हावा एक। यतिखेर यो रिजोर्टमा चाहिँ म चस्मा लाउँ। यतिखेर यो रिजोर्टमा मन्द हावामा मज्जा मानेर बसिरहेका महाशयहरू, यतिखेर यो रिजोर्टमा मन्द हावामा मज्जा मानेर बसिरहेका महाशयहरू, यो नसम्झनुहोस् कि हावाको गति अब सधैँ यस्तै हो। हावा न हो, कुनै पनि बेला यसले आफूभित्र दबाइराखेको हावाको मूल स्वभाव देखाउन सक्छ। त्यसबेला यसको थामी नसक्नु वेगवान गति मात्र होइन, तर नाभिभित्रबाट उठी आएको आवाज पनि सुनिन्छ। हुई हुई सुई सुई गुनुनुनुनुनु। तपाईहरुले सुन्न नचाहेर कान बन्द गरे तापनि त्यो झन जोडले हुनुहुन्छ। तपाईहरुको कानको जाली भित्रै यति बेगले हुनुहुन्छ त्यो कि तपाईको टोपी अनि ती फटाहा फेटा सब उडाइदिन्छ। मणिमाणिक्य जडित मुकुट पनि मिल्काइदिन्छ। हावा न हो, कुनै पनि बेला आफ्नो दमित अवचेतनको अँध्यारो गुफाबाट उम्केर थाम्नै नसकिने पाराले हुर्रिँदै हुइकिन सक्छ। त्यसबेला यसका अनगिन्ती हातहरू हुनेछन् र हावाका हातको एक एक धक्कामा ढल्नेछन् बाटो रोकेर बसेका ती ढिठ स्तम्भहरू। धमिराले ध्वान्द्रो पारेको हेर्दाको डाल जस्तो रुखहरू हो। हावाका हजारौं हातहरूले धागो जस्तै सोहोर्दै लानेछ निषेधका काँडे तारहरू। पाले उभिएका छेकाबारहरू, बौलाएर हुरिएका हावाका अनगिन्ती खुट्टाहरू पटटटट बच्छन् बाटोभरि। टाढा हेर्न आँखालाई छेकेर उभिएका पुराना पर्खालहरू, टाढा हेर्न आँखालाई छेकेर उभिएका पुराना पर्खालहरू ती हावाका लात्ती थाम्न नसकेर ढल्नेछन्। हो, त्यसबेला यो हावाको सासमा अर्कै गन्ध आउनेछ र त्यो गन्धले तपाईको सासै पनि बन्द हुन सक्छ। तर उसले यसो भनिरहेको बेला त्यो रिजोर्टमा बियरको प्रत्येक घुटकोसित तिनीहरू उसलाई हेर्दै निच्च दाँत देखाइरहेका थिए। अनि एकजना उसरी नै दाँत चकाचौँध पारेर बोल्यो, ओ दाजु, तपाईँ कुन जमानाको कुरा गर्नुहुँदैछ? हावाको कुरा छोड्नुहोस्। हावाले कहिले अनि कसरी आँधी हुरीको रूप लिन्छ अनि त्यो वायु शक्तिलाई कसरी ऊर्जाको अवतारमा उतारेर प्रयोगमा ल्याउन सकिन्छ, यसको लागि हाम्रो कर्पोरेटमा छ छुट्टै विशेषज्ञहरू जो पहिले तपाईँ जस्तै यस्तै कुराहरू गर्थे। ती कतिजना त अहिले हाम्रो कर्पोरेटको शेयर होल्डर बनेका छन्। आउनुहोस् बरु मन्द हावाले मिठो गरी मुसारिरहेको बेला हाम्रो बियर शेयर गर्नुहोस्। अनि त सबैका दाँत व्यङ्ग्यको शैलीमा निच्याइरहे। उनीहरूले अफर गरेको बियर लिने कि नलिने? पेन्डुलम हल्लियो। टिक टक टिक टक। ठुलो साँझ परेपछि झुइँ झुइँ बाटोभरि हावासित बात मार्दै
घरमा पुगेर हावाको ठुलो साँझ परेपछि झुइँ झुइँ ऊ बाटोभरि हावासित बात मार्दै मार्दै घरमा पुगेर हावाको सम्भावित विद्रोहको विषयमा उसले कविता लेख्यो, जुन अहिले तपाईँ सुन्नुहुँदैछ। र अर्को कविता छ, यो एकनासे हावा। यसको विषय छ त्यो होमोजेनाइजेसन, यो ग्लोबलाइजेसनले ल्याएको, ग्लोबल मार्केटले ल्याएको जुन होमोजेनाइजेसनको कल्चर छ, एकरूपीकरणको कल्चर छ, त्यो यसको विषय हो। पढ्छु। तपाईँहरू कल्पना गर्नुहोस् कि म अहिले यहाँ जिन्स प्यान्ट लगाइरहेको छु, क्याप लगाइरहेको छु, हो कि? अक्सर त्यसै त म अरू बेला हो भनेदेखि त्यसरी नै जिन्स ड्रेस नै गर्छु, म जिन्स प्यान्टहरू लाउँछु इत्यादि गर्छु, त्यो मलाई खुब मनपर्छ, उहिलेदेखि लगाएको थियो। तर आज चाहिँ यहाँनिर विशेष यहाँ कविहरूको सम्मानमा, यो कार्यक्रमको सम्मानमा मैले अलिकति यस्तो खालको लुगा लाएर आएको नि। यो एकनासे हावा। धेरै भयो, अलिक बेग्लै किसिमको हावा चलिरहेको छ। यो हावामा न त तिम्रो मधेसको तातो सास छ, न त मेरो पहाडको चिसो स्पर्श नै। तिम्रो मधेसको लु पनि होइन, मेरो पहाडको ठिही पनि होइन। एकै रफ्तारले चलिराखेको एकनासे हावा छ यो हावाले हाम्रो केस हल्लाएको पनि देखिँदैन, यो हावाले हाम्रो केस हल्लाएको पनि देखिँदैन, तर हाम्रो टाउकोका टेक्टोनिक प्लेटहरू हल्लिएर फल्ट लाइनहरू सरिसकेको थाहै छैन हामीलाई। त्यसै र उनीहरूले निधारमा जुन मानचित्र कोरेका छन्, दुरुस्तै उस्तै मानचित्र निधारमा ट्याटु गरेर हिँडिरहेका छौँ कहिलेदेखि हामी यो हावासित हौसिएर। यसरी हावामा हौसिएका हामीलाई यो युगले दिएको छ छौडा र बोक्सी विद्याको शक्ति, अनि छिन छिनमा ओहोरदोहोर गरिरहेका हुन्छौँ दलाल स्ट्रिटदेखि वाल स्ट्रिट। यो हावाले हाम्रो परेला नै पनि हल्लाएको देखिँदैन, तर यसले हाम्रो आँखाको रानीलाई भने कुनै कहिलेदेखि हामीले थाहै नपाई यसकै इसारामा हल्लिने बनाइसकेको छ। त्यसै र उनीहरूको आँखाको लेन्सले जे जस्तो जसरी खिच्छ, हाम्रो आँखाले पनि त्यही र त्यसरी नै खिच्ने भएको छ। हो, एकै रफ्तारले चलिराखेको एकनासे हावा छ यो मैले लगाइराखेको जिन्स प्यान्ट साङ्घाईमा बनिएको, तर यसको लेभल 13 घरका 50 तारा वाशिङटन डिसी को हावाले ल्याएर टाँसिदिएको हो, नउब्कने गरी पछिल्तिर। यो क्यापमा मिहिन धागोले बुनेको एनवाई जुन डिजाइन छ नि, यो क्यापमा मिहिन धागोले बुनेको एनवाई जुन डिजाइन छ नि, त्यो न्युयोर्कको फल्ट लाइन हो, सुनामीले मेरो टाउकोमा ल्याएर सारेको। सुँग्नु त त्यहाँको हावाको गन्ध आउँछ, यो बर्गर मैले ब्रेकफास्ट खाँदै गरेको। सुँग्नु त त्यहाँकै हावाको गन्ध आउँछ, यो बर्गर मैले ब्रेकफास्ट खाँदै गरेको। म्याकडोनल्डले मेरो जिब्रोलाई सिकाएको स्वाद, तर साला यो एउटै बर्गरको गन्धले मेरो डल्लै किचन र डाइनिङ टेबल म्याकडोनल्ड गनाउने भइसक्यो। हो, एकै रफ्तारले चलिरहेको एकनासे हावा छ। अचेल डर लाग्न थालेको छ कि यो एकनासले चलिरहने हावाले मेरो तिम्रो अनुहार नै पो उडाएर मेटाइदिने हो कि। अनि त्यसपछि नाइकी कम्पनीले प्लास्टिक मखुन्डो विश्व बजारमा निकाल्नेछ र
हामी अनुहार बिनाको अनुहारमा ब्रान्डेड मखुन्डो ट्याप्प टाँसेर ख्याप्प टाँसेर मखुन्डोको विज्ञापन गर्भसाथ हिँडिरहेका हुन्छौँ त्यही हावाले डोर्याइएर। अनि को कहाँको हो चिन्ने आवश्यकता रहने छैन। एकरूपताको एकनासे हावामा हावा खाइरहेको सबै। यो दोस्रो। अब अर्को पनि पढिहाल्छु है। हावा 2। तर तपाईहरु नपत्याउनुहोस्, मैले यो हावाको बारेमा लेखेको कविता सबै हावा हो, बुझ्नुभयो? मैले हावा छोडेको यो। हुई पक्कन्दी, यो लिम्बूहरूको यो क्या त तरुनी तन्नेरीहरूले त्यो डाँडामा बसेर कुर्लिन्छ नि त्यो क्या। हुई पक्कन्दी यसरी कुर्लिन्थ्यो हावा यहीँको अग्लो डाँडाबाट। अनि पाखा भित्ता सबैले दोहोर्याउँथे हुई पक्कन्दी। यस्तो वैशालु थियो हावा पहिले यहाँ। तर खोइ अचेल त्यो वैशालु हावा, जसको स्वर सुनेर बुढा कानहरू पनि ठाडा हुन्थे। खै त्यो हावा। अब यो प्रश्नको उत्तर तिम्रै कट्टुमा सुँग। जहाँ गुम्सिएर बसेको छ हावा हिजो राति स्वप्नदोषमा झरेको वीर्यको बासी गन्धसित। अचेल यो हावा त्यही बासी गन्ध सास फेर्दै हिँड्छ। अनि त्यही गन्धे कट्टुको झण्डा बोकेर हावा डुली हिँड्छ, हावा पिट्दै जताततै। हिमाली हावा उडी आएर यहाँ आहा धनञ्जय दाजु गाउँथ्यो। अनि लेक बेसी सबैको कोरस सुनिन्थ्यो हिमाली हावा। तर यो भयो अलिक नोस्टाल्जिक कुरा। अचेल त यो हाउडे हावाले फुकेर सुकाएर माथि फिलिलिली उचालिरहेको त्यो कट्टुको झण्डामा स्खलित वीर्य कक्रक्क परेर यस्तो आकार बनिएको छ कि दुरुस्तै त्यो एउटा साझा सपनाको मानचित्र देखिन्छ। 2 खै त्यो पहिलेको हावा, सुई पार्थ्यौ नि त्यसले पल्लो डाँडाबाट सासले फुकेरै। अनि वल्लो डाँडाभरि त्यो सुरिलो सुइय तरङ्गिन्थ्यो। पाखा भित्तामा उम्रेका दुधे खोल्साहरू पनि सुइय पार्दै उफ्रिन्थे दगुर्थे। तर खै अचेल त्यो हावा। यो प्रश्नको उत्तर साँच्चै भेटाउन चाहन्छौ भने ट्राफिक ड्युटीमा खटिएको त्यो भिलेज पुलिसलाई हेर्नु, जसको नाकमुख छोपिएको छ सरकारी सर्जिकल मास्कले। त्यसैले अचेल बहन्छ बरु लु जस्तो तातो खुइय। धन्यवाद।